Hari di bos. OS Power Nawar Sharma. जिला प्रभारी कार्यालय मैग्दी द्वारा आयोजित इस कार्यक्रम का अध्यक्ष एवं जिला प्रभारी कार्यालय का प्रमुख जीव देशमा आसीन विशिष्ट महानुभावहरु इस कार्यक्रम में उपस्थित र सम्मानित हुनुहुने आदरणीय व्यक्तित्वहरु र कार्यक्रममा सहभागी मैग्दी प्रहरीका सम्पूर्ण सकल दर्जाका प्रहरी कर्मचारीहरु सर्वप्रथम म प्रहरी दिवसको उपलक्ष्यमा हार्दिक मंगलमय शुभकामना व्यक्त गर्न चाहन्छु र नेपाल प्रहरीको संगठन र सम्पूर्ण प्रहरी कर्मचारीहरुको पेशागत व्यवसायिकता को उत्तरोत्तर प्रगतिको पनि कामना व्यक्त गर्दछु। 2012 सालमा स्थापित नेपाल प्रहरी आजसम्म आइपुग्दा नेपाली जनताको र नेपाली समाजको शान्ति सुरक्षा र सुव्यवस्था कायम गर्ने एउटा विश्वसनीय भरपर्दो र जनताको आशाको केन्द्रको संगठनको रूपमा आफूलाई स्थापित गरेको छ। म विशेष गरी ती अन्यायमा परेका थिचोमिचोमा परेका न्याय र कानूनको सहारा खोजिरहेका ती नागरिकहरूलाई सम्झिरहेको छु जसलाई तपाईँ प्रहरी साथीहरूले न्यायको प्रत्याभूति दिने गरी आफूलाई प्रस्तुत गर्नुहुन्छ भन्ने हाम्रो अटल विश्वास रहेको छ। आजसम्म आइपुग्दा शान्ति सुरक्षा अपराध नियन्त्रण सामाजिक न्याय स्थापित गर्ने कुरा र विपद व्यवस्थापन लगायत सरकारको उपस्थितिलाई प्रत्याभूत गर्ने कुरामा नेपाल प्रहरीले समाजमा पुर्याएको योगदानको लागि म उच्च सम्मान व्यक्त गर्न चाहन्छु र गृह प्रशासनको एउटा सबल संगठनको हिसाबले मैले यो कुरा आज दोहोर्याउन चाहन्छु कि नेपाल प्रहरीका प्रत्येक कर्मचारीहरू नेपाली समाजका आशा र भरोसाका केन्द्रबिन्दु बन्नु पर्दछ, विश्वासको केन्द्रबिन्दु बन्नु पर्दछ। कुनै पनि प्रहरी कर्मचारी जहाँ उभिन्छ त्यहाँ एकजना उभियोस् या दुईजना उभियोस् या दसजना प्रहरी कर्मचारी उभियोस्, समाजले समुदायले र व्यक्तिले त्यहाँ कानुनको शासन शान्ति सुरक्षा अमन चयनको चाहिँ एउटा माहौल एउटा परिचय स्थापित गरेको देख्न सक्ने खालको एउटा छवि र विश्वास चाहिँ आर्जन गरेको सङ्गठनको रूपमा नेपाली समुदायले नेपाली समाजले सधैँ अपेक्षा गरिआएको छ। तपाईँहरू जहाँ उभिनुहुन्छ तपाईँहरू व्यक्ति होइन, तपाईँहरूको परिचय उभिन्छ त्यहाँ, तपाईँहरू व्यक्ति होइन तपाईँहरूको विश्वास उभिन्छ त्यहाँ, तपाईँहरू व्यक्ति होइन तपाईँहरू माथिको जनताको भरोसा उभिन्छ त्यहाँ। त्यसकारण म सबैभन्दा पहिला आजको यो विशिष्ट दिनलाई मध्यनजर गर्दै म सबै प्रहरी कर्मचारी सकल दर्जालाई यो आह्वान गर्न चाहन्छु, हाम्रो जिल्ला म्याग्दीमा पनि हाम्रा सबै प्रहरी कर्मचारीहरू आफूलाई उच्च आचरणयुक्त र उच्च मनोबलयुक्त दुईटा कुराबाट आफूलाई लेस बनाउन् भन्ने मेरो विशेष अनुरोध रहिआएको छ र त्यो यात्रामा नेपाल प्रहरी म्याग्दी प्रहरी सफल हुँदै गइरहेको मैले अनुभूति गरेको छु, सफल हुँदै गइरहेको त्यो यात्रामा अगाडि बढिरहेको मैले अनुभूति गरेको छु र त्यो यात्रा जारी रहोस्। कुनै एउटा प्रहरी चौकीमा पाँचजना प्रहरी सातजना प्रहरी मात्रै रहनु हाम्रो लागि सङ्ख्याको हिसाबले कम होला तर हाम्रो जिम्मेवारीको हिसाबले
हामीलाई दिएको दायित्वको हिसाबले र हामीले पालना गर्नुपर्ने कर्तव्यको हिसाबले तपाईहरुको मोराल मनोबल उच्च छ काम गर्ने तपाईहरुमा उत्प्रेरणा उच्च छ भने संख्या ठूलो कुरा होइन दुई जना प्रहरी गाउँमा घुम्नेबित्तिकै फटाहरु अपराधीहरु कानून उल्लङ्घन गर्नेहरु महिलामाथि हिंसा गर्नेहरुको भागाभाग हुनुपर्छ त्यो खालको छवि चाहिँ नेपाल प्रहरीले बनाउनु पर्छ त्यो खालको छवि चाहिँ नेपाल प्रहरीले स्थापित गर्नुपर्छ र त्यो अभियान चाहिँ अब नेपाल प्रहरीको लागि जरुरी छ त्यसकारण म आजको यो पावन अवसरमा तपाईहरुको उच्च मनोबल र व्यवसायिक आचरणको लागि विशेष अपील गर्न चाहन्छु र यो जे जति खालको चाहिँ हामीले आजसम्म चाहिँ एउटा विश्वास आर्जन गरेका छौं त्यसलाई थप ऊर्जा भर्नको लागि थप इटा थप्नको लागि तपाईहरु सबैको मेहनत अझ जरुरी म देख्दछु र विशेष गरी म्याग्दी प्रहरी आज मेरो जानकारीमा भएसम्म यो प्रहरी दिवसको अवसरमा म्याग्दी प्रहरी यो देशमा उत्कृष्ट प्रहरी कार्यालयको रूपमा र म्याग्दी प्रहरीको टिम विशेष गरी डीएस साहब लगायत म्याग्दी प्रहरीको टिमले केन्द्रबाट चाहिँ विभिन्न प्रकारका चाहिँ उत्कृष्ट पुरस्कारहरू चाहिँ घोषणा भएको चाहिँ मैले सगौरव यहाँ तपाईहरुलाई निवेदन गर्न चाहन्छु र यो म्याग्दी प्रहरीले हासिल गरेको छवि जुन राष्ट्रमा एउटा छुट्टै एउटा छवि स्थापित गरेको छ म्याग्दी प्रहरीको काम कारबाही प्रति जुन केन्द्रले एउटा जुन एउटा मूल्यांकन गरेको छ त्यसको लागि पनि म म्याग्दी प्रहरीलाई विशेष रूपमा बधाई दिन चाहन्छु र अपराध नियन्त्रण गर्ने कुरा कानूनको शासन पालना गराउने कुरामा हामी कोही कसैसँग सम्झौता गर्ने छैनौ र गर्नु हुँदैन न्याय कानून र एउटा तपाईको चाहिँ सुशासनको चाहिँ अभिवृद्धिका लागि तपाई हामी निष्पक्ष भएर चाहिँ तपाई पीडितहरुलाई न्याय दिने कुरामा तपाई हाम्रो सधैं संकल्प रहिरहनु पर्दछ तपाई हाम्रो अपराध गर्ने अपराधीहरु कानून उल्लङ्घन गर्नेहरु समाजमा विकृति र विसंगति फैलाउनेहरुका विरुद्ध तपाई हामी निर्मम बन्न पर्दछ तपाई हामीले कठोरता साथ तपाई हामी प्रस्तुत हुनु पर्दछ र निमुखाहरु जसले बोल्न सक्दैनन् त्यस्ताहरुको लागि हामी अत्यन्त मित्रवत साथी समाजका लागि चाहिँ अनुकरणीय योगदान गर्नेहरुका लागि समाजका चाहिँ नागरिकहरुका लागि हामी अत्यन्त मिल्ने साथी मुस्कान सहितको सेवाका हामी चाहिँ सारथी बन्नु पर्दछ हाम्रो व्यवहार दुई ढंगले छुटिनु पर्दछ कानूनको उल्लङ्घन गर्ने र अपराध गर्नेहरु प्रति हामी निर्मम बन्नु पर्दछ तर समाज प्रति नागरिक प्रति हामी अत्यन्त सहृदय अत्यन्त मिलनसार र उहाँहरुको चाहिँ हामी साथी बन्ने प्रयास गर्नु पर्दछ आजको यो विशिष्ट दिनमा म तपाईहरुलाई यो विशेष आग्रह गर्न चाहन्छु र म्याग्दीको आजसम्मको शान्ति सुरक्षाको अवस्था अत्यन्त सुदृढ छ अत्यन्त राम्रो छ विशेष गरी सामाजिक अपराधहरु महिला हिंसा बालबालिकामाथिका हिंसाका घटनाहरुका सन्दर्भमा अन्य जिल्लाको तुलनामा हाम्रो जिल्ला सुरक्षित छ त्यस्ता खालका कुनै अप्रिय घटनाहरु चाहिँ फाटोफुटो रूपमा घट्ने सामाजिक अपराधका घटना बाहेक समग्र रूपमा जिल्लाको अवस्था शान्ति सुरक्षाको अवस्था राम्रो छ तपाईहरुले गाउँ गाउँ टोल टोलमा गस्ती गरेको तपाईहरुले गाउँ गाउँ टोल टोलमा तपाईहरु चाहिँ पेट्रोलिङ गरेको कारणले चाहिँ सबै कुरा सफल भएका छन् यसका लागि म्याग्दी जिल्लाको संचार जगत नागरिक समाज विभिन्न संघ संस्थाहरु राजनीतिक दल स्थानीय तह लगायत सम्पूर्ण व्यक्तित्वहरुको जुन साथ र सहयोग हामीलाई प्राप्त भइरहेको छ त्यो साथ र सहयोग आगामी दिनमा पनि थप सुदृढ र एकताबद्ध रूपमा प्राप्त हुनेछ भन्ने हामीले विश्वास लिएका छौं र विशेष गरिकन मैले आगामी दिनहरुमा म्याग्दी प्रहरीको एउटा कार्यक्षमताको उत्कृष्टताका लागि पनि मैले सम्पूर्ण चाहिँ नागरिक समाजका प्रबुद्ध व्यक्तित्वहरु सम्पूर्ण राजनीतिक दल लगायत स्थानीय तहहरुसँग अझ हाम्रो चाहिँ निकटतम सहकार्य समन्वय र चाहिँ तपाईको चाहिँ चाहिँ एकता र चाहिँ तपाईको चाहिँ आपसी सौहार्दताको माध्यमबाट जिल्लालाई शान्ति सुरक्षाको दृष्टिकोणले उत्कृष्ट बनाई राख्न विशेष योगदान चाहिँ र विशेष चाहिँ सहयोग रहनेछ भन्ने अपेक्षा गरेको छु र म सम्पूर्ण आजको दिनमा सम्पूर्ण म्याग्दी प्रहरीका चाहिँ टिमलाई आगामी दिनमा थप सक्रिय सहभागिता सक्रिय चाहिँ तपाईको योगदानका लागि म विशेष आग्रह गर्न चाहन्छु र तपाईहरु जो जहाँ ड्युटीमा हुनुहुन्छ जो जहाँ तपाईको आफ्नो कर्तव्यमा हुनुहुन्छ मलाई थाहा छ तपाईहरु मध्यरात 12 बजे
तपाईहरुले चाहिँ गस्ती गर्दै गर्दाखेरि हामीले चयनको निन्द्रा सुत्न पाउँछौं हामीले चयनको निन्द्रा हामीले चाहिँ नागरिकलाई सुत्न चाहिँ हामीले चाहिँ त्यो खालको वातावरण निर्माण गर्न सक्छौं त्यसकारण तपाईहरुले गरेको योगदान तपाईहरुले गरेको त्याग अरु कुनै पेशा र अरु कुनै तपाईको चाहिँ जिम्मेवारी भन्दा कम छैन त्यसकारण चाहिँ भनिएको छ तपाईको प्रहरी मात्रै तपाईले चाहिँ प्रहरीको चाहिँ ड्युटी मात्रै राम्रो भयो भने प्रहरीको चाहिँ कर्तव्य मात्रै चाहिँ तपाईको इमानदारी पूर्वक पूरा गरियो भने देशमा सुशासनको 50% चाहिँ तपाईको मापन चाहिँ सफल भएको भन्ने मानिन्छ भन्ने चाहिँ यसको चाहिँ एउटा सिद्धान्त छ त्यसकारण म तपाईहरु सबैलाई आफूलाई कर्तव्यनिष्ठ बनाइ राख्न उच्च मनोबलयुक्त बनाइ राख्न उच्च आचरणयुक्त बनाइ राख्न र सबै नागरिकको भरोसाको केन्द्रबिन्दुको रूपमा आफूलाई स्थापित गरिराख्न विशेष रूपमा अनुरोध गर्न चाहन्छु र त्यो शुभकामना पनि व्यक्त गर्न चाहन्छु